अहिलेको जेनेरेसनमा हामीले कुनै पनि जब एप्लाई गर्नको लागि एउटा स्ट्रङ बायोडाटा, स्ट्रङ सिभी, स्ट्रङ कभर लेटर र एउटा वर्क एक्सपिरियन्स लेटर हुनुपर्ने अति आवश्यक नै रहेको छ। हामीले कुनै पनि कम्पनी, कुनै पनि एजेन्ट, कुनै पनि वेबसाइटमा जबको लागि एप्लाई गर्नुभन्दा पहिला हामीले आफ्नो स्ट्रङ एउटा डकुमेन्ट बनाउनु पर्ने अति आवश्यक छ। त्यसैले हामीले एउटा आफ्नो डकुमेन्टको लागि प्रोफेसनल युरोपास सिभी कसरी बनाउन सकिन्छ त्यसको भिडियो मैले अलरेडी बनाइसकेको छु। तपाईले यदि हेर्नु भएको छैन भने मेरो भिडियोको डिस्क्रिप्सनमा लिंक छ, त्यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ या माथि आई बटनमा लिंक आउँछ। आजको यस भिडियोमा मैले प्रोफेसनल टाइपको युरोपास कभर लेटर हामीले कसरी बनाउन सकिन्छ अनलाइनको माध्यमबाट एकदमै सजिलो तरिकाले यसको बारेमा भिडियो बनाउन गइरहेको छु। आउँदै गरेका दिनहरुमा हजुरको जीवनमा अति आवश्यक पर्ने टाइपको भिडियोहरु यस च्यानलमा अपलोड हुनेछ। त्यसैले फ्री छ, एकचोटीलाई मात्र सब्स्क्राइब गरेर राख्नुहोस् हाम्रो युट्युब च्यानललाई। अनलाइनको माध्यमबाट एकदमै सजिलो तरिकाले मैले स्टेप बाइ स्टेप हजुरलाई भिडियो देखाउने छु। यो भिडियोलाई एकचोटी, दुईचोटी, तीनचोटी हेरेर तपाईले यो भिडियोलाई फ्लो गरेर आफ्नो एउटा स्ट्रङ युरोपास कभर लेटर बनाउन सक्नुहुन्छ। र मेरो नेक्स्ट भिडियोमा युरोपास सिभीको फर्मेट मैले पीडीएफ मा हजुरलाई दिने नै छु, पीडीएफ मा, वर्ड मा। यदि हजुरहरु हाम्रो च्यानलमा पहिलोचोटी हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्। यदि यो काम तपाईले मोबाइलबाट गर्दै हुनुहुन्छ भने सर्वप्रथम आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुहोस्। क्रोम ब्राउजरमा क्लिक गरिसकेपछि तपाईले जुन काम गर्न खोज्नु भएको छ त्यो गुगलमा सर्च गर्नुहोस्। अब यहाँनिर माथि 3 डटमा क्लिक गर्नुहोस्। 3 डटमा क्लिक गरिसकेपछि मुनि हेर्नुहोस् डेस्कटप मोड भनेर भनिएको छ। यो डेस्कटप मोडमा चेक लगाउनु होला। यो चेक लगाइसकेपछि अब तपाईको मोबाइल जस्तो कम्प्युटर सिस्टममा देखाउँछ सेम त्यही तरिकाले तपाईको मोबाइलमा पनि एउटा कम्प्युटर सिस्टम तरिकाको देखाउनेछ। अरु बाँकी काम यो भिडियोलाई फ्लो गर्नुहोस्। कति पनि ढिलो नगरिन अब जाम हामी एउटा प्रोफेसनल टाइपको युरोपास कभर लेटर बनाउनको लागि। अब जाम हामी डेस्कटपमा। म अब डेस्कटपमा आइसकेको छु। सर्वप्रथम त म गुगल क्रोमा खोल्छु है। मेरो फेभरेट क्रोमा नै मैले प्रायः युज गर्छु। सो मैले कभर लेटर बनाउनको लागि, युरोपास कभर लेटर बनाउनको लागि म यहाँ टाइप गर्छु युरोपास कभर लेटर। यहाँनिर मैले युरोपास कभर लेखेर सर्च गर्छु। अब यहाँनिर खुलिसक्यो। फर्स्ट वेबसाइट europa.eu भन्ने छ, क्रिएट योर युरोपास कभर लेटर भन्यो। यसलाई म यो वेबसाइटलाई मैले खोल्छु है। यहाँनिर यो वेबसाइट खुलिसकेपछि क्रिएट योर युरोपास कभर लेटर भनेर भनेको छ हैन। यहाँनिर हेर्न सक्नुहुन्छ अप्सन्स क्रिएट अ गुड कभर लेटर भनेर भनेको छ। यहाँनिर मैले थिचे। यहाँनिर थिचिसकेपछि म अलिकति टाइम लिन्छ लोड हुनलाई है। एउटा फर्म खुल्छ। क्रिएट युरोपास प्रोफाइल भनेर यहाँनिर भनेको छ। हामीले यहाँनिर क्रिएट युरोपास प्रोफाइल नगरेर कन्टिन्यू गरौँ र यहाँनिर यो कुकीजलाई एक्सपेक्ट गरिदिउँ। अब क्रिएट अ न्यू कभर लेटर भन्यो। यहाँनिर क्रिएट अ न्यू कभर लेटरमा क्लिक गरौँ। सेम तरिका हो जुन हामीले युरोपास सिभी बनाएका थियौं। यदि त्यो भिडियो तपाईले हेर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा लिंक दिएको छु, त्यहाँ गएर युरोपास सिभी कसरी बनाउने भनेर मैले राम्रो तरिकाले सम्झाएर भिडियो बनाएको छु। त्यहाँ गएर तपाईले भिडियो हेर्न सक्नुहुन्छ या माथि आई बटनमा आउला या डिस्क्रिप्सनमा लिंक छ। फर्स्टमा त छ ल्याङ्ग्वेज इङ्ग्लिश नै हामीले छोड्दियौं। एन्ड डेट फर्मेट छ। डेट फर्मेट तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर यसरी आफ्नो आफ्नो फर्मेट छ, तर मैले जुन छ त्यहीलाई नै छोड्दिए। फर्स्टमा मैले एडिट कभर लेटर भनेको छ यहाँनिर। अब यहाँनिर मैले फर्स्ट नेम भनेको छ, मैले मेरो नाम राखेँ, फर्स्ट नेम राखेँ एन्ड लास्ट नेम राखेँ। एड्रेस 1 मा चाहिँ जुन एड्रेस तपाईको नागित्रामा पहिलाको एड्रेस छ त्यो राख्नु होला। एड्रेस 2 मा चाहिँ जुन एड्रेस अहिलेको एड्रेस छ त्यो राख्नु होला। मैले एड्रेस 1 मा मैले मेरो पुरानो एड्रेस राखेँ, महादेवपुरी 8 बाँके राखेँ। एड्रेस 2 मा मैले राप्ती सोनारी 8 बाँके राखेँ। एन्ड माई पोस्टल कोड। यदि तपाईलाई तपाईको गाउँ ठाउँ जिल्लाको पोस्टल कोड थाहा छैन भने गुगलमा तपाईको जिल्ला लेखेर पोस्टल कोड टाइप गर्नु होला। जस्तै मैले गुगलमा टाइप गर्छु कोहलपुर पोस्टल कोड
मैले कोहलपुर पोस्टल कोड टाइप गर्ने बित्तिकै कोहलपुरको पोस्टल कोड यहाँनिर देखाएको छ। त्यस्तै यसै गरी तपाईँले आफ्नो गाउँठाउँको पोस्टल कोड पत्ता गर्न सक्नुहुनेछ। सो मैले आफ्नो पोस्टल कोड यहाँ राखेँ र मेरो सिटी नेपालगञ्ज नेपाल राखेँ। मैले सिटी नेपालगञ्ज, यो नेपाललाई हटाइदिन्छु, नेपालगञ्ज मात्रै राखेँ र कन्ट्री मैले यहाँनिर कन्ट्रीमा मैले नेपाल सेलेक्ट गरेँ र फोन नम्बर भन्यो। यसमा होमको घरको नम्बर दिन सक्नुहुन्छ, काम गर्ने ठाउँको नम्बर दिन सक्नुहुन्छ, मोबाइल नम्बर दिन सक्नुहुन्छ या अदर। मैले मोबाइललाई चुज गरेँ र म अहिले कहाँ छु त, तपाईँ अहिले कुन देशबाट यो सिभी बनाइरहनु भएको छ या कुन देशबाट तपाईँले सिजनल वर्क भिजा या कुनै जोब एप्लाई गर्दै हुनुहुन्छ, जुन देशबाट अहिले तपाईँले जोब एप्लाई गर्दै हुनुहुन्छ त्यस देशको नम्बर तपाईँसँग होला। त्यही देशलाई चुज गरेर त्यो देशको नम्बर राख्नु होला। म अहिले नेपालमा नै छु र मैले आफ्नो मोबाइल नम्बर राख्छु र मैले यहाँनिर आफ्नो इमेल एड्रेस राख्छु र म यहाँनिर मेरो वाट्सएप मेसेन्जर नम्बर वाट्सएप नम्बर पनि राखिदिन्छु। अब म सेभ गर्छु। अब नेक्स्ट फर्म खुलेको छ। अब यहाँनिर माथि हजुरको हेडलाइन रेडी भइसकेको छ। अब यहाँनिर भनेको छ तपाईँले कुन कम्पनीको लागि एप्लाई गर्दै हुनुहुन्छ। भिडियो कति पनि स्किप नगरिकन हेर्नु होला है। यहाँनिर मेन कुराहरू चाहिँ फेरि छुट्न सक्छ। यहाँनिर एउटा कुरा के ध्यान दिनु होला भने तपाईँले कभर लेटर बनाउँदाखेरि एउटा कभर लेटर बनाएर त्यही कभर लेटरले सम्पूर्ण कम्पनीहरूमा चाहिँ काम गर्छ भन्ने जो हुन्छ त्यो चाहिँ हुँदैन साथीहरू है। कभर लेटर भनेको कस्तो हुन्छ भने यहाँनिर जुन कम्पनीमा तपाईँले जोब एप्लाई गर्न खोजिरहनु भएको छ, जुन कम्पनीसँग तपाईँले जोब एप्लाई गर्दै हुनुहुन्छ त्यसको डिटेल्स यहाँनिर भर्ने हो। अनि यो सिभी यो कभर लेटरलाई तपाईँले अर्को कम्पनीमा युज गर्न सक्नुहुन्न है। यो जुन कम्पनीको लागि तपाईँले यो युरोपास कभर लेटर बनाउँदै हुनुहुन्छ सिर्फ त्यो कम्पनीको लागि मात्रै यो कभर लेटरले काम गर्छ है। किनकि हामीले यहाँनिर हामीले एप्लाई गर्ने कम्पनीको डिटेल्सहरू भर्नुपर्ने हुन्छ। एउटा कम्पनीको भरेको डिटेल्स अर्को कम्पनीमा एप्लाई गर्नु हामीले मिल्दैन है। अब यहाँनिर एउटै कभर लेटरलाई तपाईँले हरेक कम्पनीमा एप्लाई गर्नुभयो भने त्यो फ्युचरमा गएर रिजेक्ट हुन्छ। जस्तै यहाँनिर मिस्टर एन्ड मिसेस जो लेखे पनि हुन्छ होइन, मैले मिस्टर लेखेँ होइन। जस्तै मानौँ अब यहाँनिर जुन कम्पनीमा तपाईँले जोब एप्लाई गर्दै हुनुहुन्छ त्यो कम्पनीको म्यानेजरको नाम यहाँनिर लेख्नुपर्ने हुन्छ, लास्ट नेम र फर्स्ट नेम भनेको ठाउँमा। जुन कम्पनीको लागि तपाईँले जोब एप्लाई गर्नुभयो त्यहाँबाट तपाईँलाई मेल आउँछ। मेल आइसकेपछि तपाईँको डकुमेन्ट पेश गर्ने भनिसकेपछि तपाईँलाई कसले तपाईँलाई मेल गर्यो त, उहाँको नाम त हुन्छ कि उहाँको नाम पत्ता लगाउनु पर्छ। जस्तै मानौँ मैले मिस्टर राखिदिएँ, यहाँनिर लास्ट नेम म राखिदिएँ लामा, फर्स्ट नेम म सन्दीप राखिदिएँ र नेम अफ द अर्गनाइजेसन। अर्गनाइजेसन भनेको मैले पहिला प्रोफोर्समा यहाँनिर यो गरेको थिएँ। जस्तै यो मानौँ है मैले भरेको थिएँ, एउटा सिभी बनाएको थिएँ एकजनाको, मैले प्रोफोर्सको राखेँ। नेम अफ द अर्गनाइजेसनमा प्रोफोर्स कम्पनी हो। जस्तै एजी रिक्वायरमेन्टको पनि राख्न सक्नुभयो। मानौँ यहाँनिर मैले नेम अफ द अर्गनाइजेसनमा एजी रिक्वायरमेन्ट राखेँ अनि उहाँको म्यानेजर एड्रेस राखिदिएँ। एड्रेस के छ त, एड्रेस छ युके हेड अफिस। यो एड्रेसलाई मैले एड्रेस 1 मा यहाँनिर यो राखिदिएँ। एड्रेस 2 के छ, यहाँनिर एड्रेस 2 राखिदिएँ र पोस्टल कोड पनि छ है यहाँनिर यो यामी 138GD भन्ने यो पोस्टल कोड छ त्यहाँको, त्यो लोकेसनको मैले यहाँनिर पोस्टल कोड पनि राखिदिएँ। अब सिटी राख्नुपर्ने हुन्छ। सिटी यो मैले सिटी राखिदिएँ, यहाँनिर सिटी राखिदिएँ यसरी नै। अब यहाँनिर अभियसली युके नै हो होइन। यहाँनिर कन्ट्रीमा मैले युके राखिदिएँ, यही नै हो। यो सिभी यो कभर लेटर अब अर्को कम्पनीमा कसरी चल्छ त होइन, बुझ्नुभयो नि हजुरले। यहाँनिर मिस्टर एन्ड मिसेस जो म्याडम छ या सर छ उसको यहाँनिर लेख्नु पर्यो, यहाँनिर लास्ट नेम एन्ड यहाँनिर फर्स्ट नेम, त्यो कम्पनीको म्यानेजरको नाम, जुन कम्पनीमा तपाईँले एप्लाई गर्दै हुनुहुन्छ। यो मैले एग्रिकल्चरको लागि सिजनल वर्क भिसाको लागि मैले डकुमेन्ट बनाउँदैछु, त्यही भएर मैले यो तरिकाको देखाएको। तपाईँले अन्य कुनै कम्पनीहरूको लागि एप्लाई गर्दै हुनुहुन्छ भने पनि त्यो कम्पनीको नेम अफ द अर्गनाइजेसनमा कम्पनीको नाम लेख्ने, एड्रेस 1 र एड्रेस 2 मा एड्रेस लेख्ने एन्ड पोस्टल कोड, सिटी एन्ड कन्ट्री,
यति मात्रै हो यसमा लेख्नुपर्ने, अरू खास केही छैन। सबैभन्दा इम्पोर्टेन्ट त्यहाँको म्यानेजरको नाम तपाईँलाई थाहा हुनु पर्यो। त्यो कति बेला थाहा हुन्छ भनेपछि तपाईँले जब एप्लाई गरिसकेपछि तपाईँलाई मेल आउँछ, त्यस मेलमा तपाईँले सोध्न सक्नुहुन्छ कि नाम के हो, कुन नामबाट तपाईँलाई मेल आएको छ। त्यति बेला तपाईँलाई प्रश्न थाहा भइहाल्छ कि म्यानेजरको नाम या कम्पनीको म्यानेजरको नाम के हो भनेर चाहिँ थाहा भइहाल्छ। त्यही नाम नै यहाँ लेख्ने हो। जस्तै मैले तपाईँलाई चिठी पठाउनु छ भनेपछि मैले तपाईँको नाम रामबहादुर हो भने मैले श्यामबहादुरको नाम लेखेर हुन्छ त हुँदैन नि। तपाईँको रामबहादुर नाम छ भने त मैले रामबहादुर नै लेख्नु पर्यो। त्यस्तै खेल हो यो, यसरी बुझ्नुहोस्। अब मैले सेभ गरिदिन्छु। अब हाम्रो पार्ट 2 सकिसक्यो है। अब यहाँनिर हेर्न सक्नुहुन्छ, फर्स्ट हाम्रो माथिको हेड सकियो, अनि कम्पनीको जो अर्गनाइजेसनको यहाँनिर यो सकियो, सिटी यो सकियो, हामीले चाहिँ एडिट गर्न सक्नुहुन्छ। अब हाम्रो 2वटा पार्ट सकिसक्यो। अब हामी आयौँ थर्डमा यहाँनिर के लेख्नुपर्छ भन्दा जस्तो कन्टेन्टमा डियर लेख्नुहोस् होइन, या यहाँ अनि अरू पनि लेख्न सक्नुहुन्छ। जस्तै डियर सर, डियर म्याडम, डियर सर एन्ड म्याडम, डियर सर होइन, डियर म्याडम, मैले डियर मात्रै लेखेँ। र माथि जुन व्यक्तिको तपाईँले नाम राख्नुभएको थियो त्यही व्यक्तिको यहाँनिर लास्ट नेम राख्नु पर्यो। जस्तै मैले सन्दीप लामा लेखेको थिएँ भनेपछि यहाँनिर लामा लेख्छु है, डियर लामा सर भने जस्तै हुन्छ। यहाँनिर डियर मात्रै म अलिकति मिलेन, डियर सर राख्नुपर्ने भयो है। डियर सर लामा होइन। अब यहाँनिर मेन कुराहरू चाहिँ यहाँनिर रहन्छ। अब यहाँनिरको यो जुन खाली बक्स छ यहाँनिर चाहिँ एकदमै तपाईँले मिठो कुराहरू लेख्नुपर्ने हुन्छ। त्यो कम्पनीको म्यानेजरलाई, त्यो कम्पनीलाई भनौँ न होइन, त्यो कम्पनीलाई एकदमै मिठो कुरा हुनुपर्ने हुन्छ। उसको मन छोस्, उसको दिल छोस्, यो मान्छेले हाम्रो कम्पनीमा काम गर्न सक्छ, यो मान्छेले यदि काम गरेको रहेछ भन्ने टाइपको राम्रो कुराहरू चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ। तपाईँलाई यो कुराहरू चाहिँ लेख्नु अलिकति अप्ठ्यारो लाग्यो भने मलाई पहिला सब्सक्राइब गर्नु होला, अनि कमेन्ट गर्नु होला। तपाईँले सब्सक्राइब नगरिकन मलाई नोटिफिकेसन आउँदैन। पहिला तपाईँले सब्सक्राइब गर्नु होला, अनि मलाई कमेन्ट गर्नु होला। तपाईँलाई आवश्यक परेको चिज मैले तपाईँलाई मेल गर्नेछु। जस्तै मैले अलरेडी लेखेर राखेको छु, तपाईँलाई मैले देखाएँ यहाँनिर मेरो सिभी डेस्कटपमा सिभी एन्ड कभर लेटर, एग्रिकल्चर कभर लेटर, एग्रिकल्चर कुन चाहिँ हो दिस वान, एग्रिकल्चर कभर लेटर है। यही हो कि यस्तो लागिरहेछ। मैले धेरै कुराहरू लेखेर राखिरहेको छु, यसमा धेरै टाइपको फर्मेटहरू छ, खुल्न अलिकति टाइम लाग्यो। यहाँनिर मैले अलरेडी लेखेर राखिसकेको छु। तपाईँलाई आवश्यक पर्यो भने चाहिँ मैले दिनेछु, त्यो डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले होइन। मेरो अर्को भिडियो हेर्नु होला है, यसको यो बारेमा एडिट कसरी गर्ने। तपाईँले यो सब केही गर्नै पर्दैन, मैले डाइरेक्ट तपाईँलाई फर्मेट दिन्छु। तपाईँले पिडिएफ एडिटरबाट तपाईँले सम्पूर्ण कुराहरू चेन्जेस गर्न सक्नुहुन्छ, नेम चेन्ज गर्न सक्नुहुन्छ, डेट चेन्ज गर्न सक्नुहुन्छ है। यस्तो यो डिस्क्रिप्सनहरू चेन्ज नगर्दा पनि केही पनि फरक पर्दैन। जस्तै मैले यो फर्स्ट लेखेको छु टु मिस्टर म्यानेजरको लास्ट नेम र नेम, यस्तो फर्मेट मैले मेरो सब्सक्राइबरहरूलाई दिने गर्छु, त्यसको कारणले यहाँ लेखेको छु। प्रोफोर्समा मैले यो गरिरहेको छु। अहिले मैले एजी रिक्वायरमेन्टमा चाहिँ अहिले यो कभर लेटर बनाइरहेको छु। जस्तै 1मा लेखेको छु मैले, यो लेटर छ है यहाँबाट। अनि 2मा यहाँबाट छ हेर्नुहोस्, हेयर इज आई एम सेन्डिङ एप्लिकेसन लेटर, पासवर्ड एन्ड सबै यो कुराहरू सम्पूर्ण कुराहरू मैले यहाँनिर लेखेर राखेको छु। इफ यु हेभ एनी, अब अहिले पढेर धेरै भिडियो लामो भइहाल्छ। डियर मिस्टर होइन, यो 3 नम्बरको भयो। मैले कुन राखेँ भने डियर आई एम जस्ट प्रुभ एन्ड द्याट आई एम लुकिङ फर आई हेभ एट्याचमेन्ट, यो चाहिँ राखेँ मैले है। यसलाई मैले कपी गरेँ, यहाँ थुप्रो छ, धेरै छ, 10-12वटा होला। यो सबै लेखेर राखेको छु। तपाईँलाई आवश्यक पर्छ भने मलाई सब्सक्राइब गरेर कमेन्ट गर्नु होला है। सब्सक्राइब नगरिकन कमेन्ट गर्नुभयो भने त्यसको रिप्लाई अभियसली आउँदैन, किनकि मलाई नोटिफिकेसन आउँदैन, धेरैको कमेन्ट आएको हुन्छ। तपाईँले सब्सक्राइब गर्नुभयो भनेपछि मात्रै तपाईँको कमेन्ट माथि आउँछ। र मैले यसलाई बन्द गरिदिएँ। मैले 3 नम्बरको यो नोट लगेँ, यहाँनिर मैले त्यो नोटलाई पेस्ट गरिदिन्छु। यहाँनिर ग्रामर मिस्टेक रहेछ अलिकति है, अलिकति इङ्ग्लिसमा अलिकति कहीँनिर केही न केही मिस्टेक भइहाल्छ। यहाँनिर मैले ग्रामर प्रोग्राम हालेको छु कम्प्युटरमा, त्यही भएर कहाँनिर केही मिस्टेक छ सबै कुराहरूलाई चाहिँ यसले सच्याइदिन्छ है। यो पनि तपाईँले ग्रामर कसरी चेक गर्ने यो भिडियो पनि मेरो च्यानलमा आउने छ है। यो भिडियो तपाईँले भिडियो हेर्ने बेलासम्म सायद आइसकेको होला, यो चाहिँ चेक गर्नु होला। तपाईँले एउटा स्पेलिङ पनि यहाँनिर मिस्टेक हुनसक्छ। यहाँनिर त मैले आफ्नो नम्बर राख्ने हो, मेरो तपाईँले यहाँनिर आफ्नो नम्बर राख्ने हो।
जहाँनिर 555 लेखेको छ तपाईँलाई थाहा भइहाल्छ त्यहाँनिर चेन्ज गर्नुपर्छ भन्ने कुरा। मैले अलरेडी मैले टाइप गरेर राखेको छु, तपाईँले कपी एन्ड पेस्ट गर्दा हुन्छ। तपाईँलाई आवश्यक पऱ्यो भने भन्नु होला, बट सब्सक्राइब चाहिँ नबिर्सिनु होला। सब्सक्राइब गरिहाल्नुहोस्, अहिले नै सब्सक्राइबर गरिहाल्नुहोस्। अब म नेक्स्ट गर्छु। अलिकति एडिट गर्नुपर्छ यहाँनिर है, त्यहाँ अलिकति हेर्नु होला, कहीँनिर कहीँ केही मिस्टेक हुनसक्छ। तपाईँले मैले चाहिँ सबै हेरेर ल म अब सेभ गर्छु। मैले सेभ गरिसकेपछि फोर्थ अप्सन आयो यहाँनिर योर साइन योर, यहाँनिर जुन पनि राख्न सक्नुहुन्छ है तपाईँले। मैले चाहिँ यो राखेर यहाँनिर नाम राखिदिन्छु, खड्का, मनोज खड्का मेरो सिग्नेचर है। अनि तपाईँले आफ्नो सिग्नेचर गरेर फोटो खिचेर त्यो चाहिँ अपलोड पनि गर्न सक्नुहुन्छ, बट मैले गरेन। ल अब मैले सेभ गरिदिएँ। अब यहाँनिर मैले नेक्स्ट गर्छु। अब यहाँनिर सिटी डेट एन्ड सब्जेक्ट भनेको छ। तपाईँ कुन सिटीबाट यो कभर लेटर पठाउँदै हुनुहुन्छ भनेर तपाईँले आफ्नो एड्रेस चाहिँ आफ्नो सिटीहरू चाहिँ यहाँनिर दिनुहोस् है। जस्तै सिटी भन्यो तपाईँको आफ्नो गाउँ ठाउँको नजिकको अलिक ठुलो चिनिने सिटी चाहिँ कुन छ त्यो चाहिँ तपाईँले लेख्नु होला। मैले चाहिँ यहाँनिर मेरो सिटी नेपालगञ्ज लेखेँ र म आजको डेट लेख्छु। आजको डेट कति छ? नोभेम्बर 7 मन्थ 7 नोभेम्बर 2022 मैले आजको डेट लेखेँ। र सब्जेक्ट के कामको लागि तपाईँले यो युरोपास कभर लेटर बनाउनु भयो या के कामको लागि तपाईँले यो कभर लेटर बनाउनु भएको छ त त्यसको सब्जेक्ट कुन जबलाई तपाईँले एप्लाई गर्नुको लागि यो कभर लेटर तपाईँले बनाउनु भएको छ। मैले अभियसली एग्रिकल्चर वर्करको लागि बनाइरहेको छु होइन। तपाईँ कुनै अन्य कामको लागि जस्तै कुक, हेल्पर, वेटर, ड्राइभर, सेक्युरिटी जुनमा पनि एप्लाई गर्दै हुनुहुन्छ त्यही अनुसारको डिस्क्रिप्सन माथि लेख्नुपर्ने हुन्छ, त्यही अनुसारको डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। र सब्जेक्टमा मैले एग्रिकल्चर वर्करमा चाहिँ राखेँ। तपाईँले जुन जबको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यो चाहिँ यहाँनिर राख्नु होला। र अब फाइनली फेरि सेभमा क्लिक गर्नु होला। फाइनली सेभमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर देखाउँछ। अब हामी नेक्स्ट गर्नुपर्ने हुन्छ। फेरि मैले नेक्स्ट गरेँ। अब यहाँनिर नेक्स्ट गरिसकेपछि अलग अलग टाइपको फर्मेटहरू देखाउँछ है। तपाईँलाई कुन फर्मेट तपाईँलाई राम्रो लाग्छ त्यो फर्मेट तपाईँले सेभ गर्न सक्नुहुन्छ। हेर्नु साथीहरू, मेरो माथि आएको छ मनोज खड्का, महादेवपुरी 8 बाँकी, राप्ती सुनरी 8 बाँकी होइन, पोस्टल कोड नेपालगञ्ज होइन, इमेल एड्रेस, फोन नम्बर, वाट्सएप नम्बर 2 भन्यो भने 2 मिस्टर लामा सन्दीप लेखेको थिएँ नि मैले। यहाँनिर आयो। तपाईँले जुन कम्पनीलाई एप्लाई गर्दै हुनुहुन्थ्यो त्यो कम्पनीको म्यानेजरको नाम, त्यस कम्पनीको नाम र त्यसको एड्रेस, पोस्टल कोड, सिटी सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर आउँछ। अब मैले यहाँनिर फर्मेट चुज गरौँ। जस्तै मानौँ मलाई यो फर्मेट चाहियो, यो फर्मेटमा मैले क्लिक गरेँ भने यो फर्मेट यहाँ देखाउँछ। यो फर्मेट चाहिँ यसरी देखायो। यो फर्मेट खासै ठिक लागेन मलाई। यो कस्तो छ? यो पनि खासै ठिक लागेन। पहिलाको नै ठिक छ। यो तपाईँलाई जुन फर्मेट सही लाग्छ त्यही फर्मेटमा चाहिँ अब यहाँनिर सर आएर अब नेक्स्ट गर्नु होला है। नेक्स्ट गरिसकेपछि तपाईँले पिडिएफ फाइल डाउनलोड गर्नुहोस् भन्यो। पिडिएफ फाइल चाहिँ हामीले अब यहाँनिर डाउनलोड गरौँ। मेरो यो पिडिएफ फाइल डाउनलोड भइसक्यो। अब हेरौँ, म यसलाई बन्द गर्छु। कुराहरू मैले लेखेर राखेको छु, तपाईँलाई आवश्यक पऱ्यो भने भन्नु होला। त्यस्तो इङ्ग्लिसमा पर्फेक्ट त छैन म, बट लेखेर राखेको छु आफूले सक्दो जान्दो। स्पेलिङहरू मिस्टेक भयो भने अनलाइनमा चेक गर्न सकिन्छ। ग्रामर कहाँनिर के मिस्टेक हो भनेर ग्रामर चेक गर्न सकिन्छ, इजिली छ। यसरी नै हो, धेरै गाह्रो केही पनि छैन। यो मेरो कभर लेटर बनिसक्यो। यो सिर्फ एजी रिक्वायरमेन्टलाई मात्रै बनेको छ है। यो कभर मैले अरू कम्पनीसँग युज गर्न सक्दैन, किनकि मैले यसलाई चेन्ज गर्नुपर्ने हुन्छ कम्पनीको नाम। अरू त केही फरक परेन। अर्को कुनै कम्पनीमा एप्लाई गर्नु छ भने मैले कम्पनीको नाम यहाँनिर चेन्ज गर्नुपर्छ। पिडिएफ एडिटरबाट यो नाम चेन्ज पनि हुन्छ। यसको भिडियो मेरो च्यानलमा अभियसली आउने नै छ। सब्सक्राइब गरेर भने राख्नु होला। कुनै कुराहरू गाह्रो छैन, इजिली छ। र मैले यहाँ थुप्रो फर्मेटहरू बनाएको छु। यो फर्मेटहरू हजुरहरूलाई मैले एक एक गरेर सम्पूर्ण फर्मेटहरू मैले डाउनलोड लिङ्क दिनेछु। सब्सक्राइब गरेर भने राख्नु होला है। हजुरको दिन शुभ रहोस्। यति भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।